नमस्ते मेरो नाम कुञ्चो पाल्देन हो मेरो नाम ढाकमा छोटा अनि आजको दिन चाहिँ ढाकमा छोटा र अनि हामी दुईजना यसको बारेमा अलिकति कन्भर्सेसन गरेर तपाईँहरूलाई एक्सप्लेनेसन दिन चाहन्छु र अनि के भन्छ आशा छ कि तपाईँहरूलाई सायद यसको के भन्छ तपाईँहरूलाई यसमा हेल्पफुल हुनेको एउटा आशा छ। नमस्ते ढाकमा छोटा। नमस्ते। अनि तपाईँ भन्न सक्छ यसको बारेमा यो अब chemrumichi.com भनेर एउटा नयाँ नेपालीमा उयो आउनुभएको लन्च भएको रहेछ हैन? हजुर हजुर। अनि तपाईँ यसको बारेमा के अलिकति जानकारी दिन सक्नुहुन्छ कि जस्तो कि chemrumichi.com मा सबभन्दा यो ब्लग बनाउने सबभन्दा कारण चाहिँ के हुनुहुन्छ? अब हाम्रो माननीय chemrumichi-ज्यूले स्पेशली यो ब्लग बनाउनुको मेन सबभन्दा ठुलो कारण चाहिँ के हो भन्दाखेरि हाम्रो प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा बसिरहनु भएको नेपालमा हुनुहुने नेपालमा स्पेशली बुद्धिस्ट धर्ममा धेरै चासो राख्नेहरू हुनुहुन्छन्। उहाँहरूले चाहिँ अब नेपाली भाषामा बुद्धिस्टको नलेजहरू ज्ञानहरू केही पनि सिक्न पाएको छैन र जान पाएको छैनन्। त्यसै कारणले तिनीहरूकै लागि उहाँहरूको जस्तोकै लागि भनेर हाम्रो chemrumichi गुरुजीले यो ब्लग यो वेबसाइट बनाउनु भएको हो र ओरिजिनली यो वेबसाइट चाहिँ इङ्ग्लिसमा छन् र यसमा चाहिँ नेपालीमा ट्रान्सलेट गरेर नेपाली भर्जनमा बनाउनु भएको। यसको मतलब चाहिँ यो हुनुहुन्छ कि मतलब यो वेबसाइट बनाउने कारण चाहिँ आजकल धेरै हाम्रो नेपाली दाजुभाइहरू आफ्नो देशबाट नभएर विदेशमा पनि बस्नुहुन्छ र यिनीहरूलाई यो चिजको के भन्छ धार्मिकहरूको ज्ञान पाउनेमा अलिक गाह्रो हुन्छ। सो यिनीहरूलाई पनि ताकि सजिलो होस् भनेर यिनीहरूलाई पनि एउटा फाइदा हुनुको लागि होइन त? हजुर हजुर एक्ज्याक्टली। अनि यसमा अब के हुनुहुन्छ त? सबभन्दा पहिला यसमा अनि के भन्छ धर्मसँग जोडेर अनि अर्को के हुनुहुन्छ? यसमा अब धर्मसँग जोडेर धर्म सँगसँगै त्यसको साथसाथमै इतिहास, बुद्ध भगवानको इतिहास, गुरुहरूको इतिहास, बुद्धको फोटो अनि हरेक कुराहरू चाहिँ हजुरहरूले हरेक उपलब्ध फेसिलिटीहरू चाहिँ पाउन सक्नुहुन्छ। यानी यसमा त्यो सबै चिज पाउनुहुन्छ जस्तो धर्मको हिसाबमा जो पनि चाहिन्छ जस्तो ज्ञान चाहिन्छ या फिर केही चिजको आफूलाई शङ्का छ भने यसमा सोध्न पनि मिल्छ होइन त? हजुर सोध्न मिल्छ र अनि यहाँको हाम्रो विज्ञहरूले यहाँको मास्टरहरू टिचरहरूले चाहिँ नि रिप्लाई गर्नुहुन्छ। हजुर हजुर हजुर। अनि यसमा धार्मिक सँग अहिले तपाईँले भनेको धेरै चिज हुन्छ भन्छ जस्तो कि एक्जाम्पल जस्तो के हुनुहुन्छ जस्तो अहिले केचरा फरेस्ट रिट्रिट भन्ने लेख्नु भएको रहेछ होइन? हजुर। अनि यो केचरा फरेस्ट रिट्रिट चाहिँ के हुनुहुन्छ त? अनि यो केचरा फरेस्ट रिट्रिट भनेर लेख्नु भएको छ। यो केचरा फरेस्ट रिट्रिट भन्ने चाहिँ एउटा हाम्रो chemrumichi गुरुजीले बनाउनु भएको एउटा संस्था हो। यो संस्थाको चाहिँ धेरै यसको चाहिँ धेरै डिपार्टमेन्ट छन्। यसमा चाहिँ अब केचरा सुप किचन भन्ने अरू मलेसियामा चाहिँ अब एक दिनमा कतिजनालाई एक हप्तामा कतिजनालाई खाना दिने भन्छन्। त्यो खाना गरिबहरूलाई खाना उपलब्ध गर्ने भन्ने केचरा सुप किचन भन्नेहरू पनि बनाउनु भएको छन्। धेरै प्रकारको चाहिँ यहाँ गुरुजीले बनाउनु भएको छ। हस् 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 हस्। अनि अब यो यसमा सुन्नेमा आएको छ होइन कि यसमा इङ्ग्लिसमा पनि छ र चाइनिजमा पनि छ नेपालीमा पनि छ होइन? हजुर छ। र अब नेपालीमा मतलब उयो गरेर मतलब अब नेपालीहरूले यो यसमा भिडियो पनि हुनुहुन्छ होइन? छ नेपालीमा भिडियोमा पनि छ अनि फोटोहरू पनि उयो गर्ने मिल्छ, डाउनलोड गर्न सक्नुहुन्छ होइन? अनि यसमा अब धार्मिकको बारेमा र गुरुहरूको बारेमा संस्कृति अनि धेरै चिजको ज्ञान लिन मिल्छ त होइन त? धेरै चिजको ज्ञान लिन मिल्छ। हस् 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 हस्। अनि यसमा जस्तो मैले सुनेको थिएँ धेरै देशबाट पनि यसमा उयो छ भनेर सुनेको हो। हजुर धेरै देशबाट यहाँ युएसए, अमेरिका, क्यानाडा, इन्डिया, नेपाल, भुटान धेरै देश, चाइना धेरै देशबाट चाहिँ यो वेबसाइट अथवा गुरुजीको युट्युब च्यानल हरेक सबै हेर्नेहरू छन्, ग्राहकहरू छन्। हस् हस् हस्। तर यो वेबसाइट खोल्नेको कारण चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो नेपालीको लागि होइन? हाम्रो नेपालीको लागि मात्र होइन, अब यो नेपालीमा खोलेको चाहिँ नेपालीहरूको लागि होइन? ए हस् हस् हस्। ल अनि यसको बारेमा जानकारी पाएर धेरै खुसी लाग्यो। अनि तपाईँले यसमा एउटा सानो एउटा यसको जानकारी दिएकोमा उयो खुसी लाग्यो होइन? अनि दर्शकहरूलाई पनि यही चाहनु चाहन्छ कि तपाईँहरूलाई केही सवाल छ र के यसको जानकारी लिने छ भने तपाईँहरू यसमा जानु होला, chemrumichi.com मा उयो गरेर जानु होला, यसमा जानकारी लिनु होला। अनि सबैजनालाई धेरै धेरै नमस्कार। थ्याङ्क यू, धन्यवाद।